अब वेब फॉरवर्ड मा हामीले त्यही त्यही भन्या छ नीड टू एनर्जी एक्ट त्यो अघि नै कुरा गरे त्यो एक्ट जति सक्यो छिटो ल्याउनु पर्छ एक ल्यायो भने गलत प्र्याक्टिस गर्नलाई रोक्न सकिन्छ नयाँ राम्रो प्र्याक्टिस गर्न अगाडि बढाउन सकिन्छ इन्टर इन्गेजमेन्ट अफ डिफरेंट स्टेक होल्डर छ अलिकति मन्त्रालयमा मन्त्रालयको सर हुनुहुन्छ डीजी साहब हुनुहुन्छ हाम्रो ऊर्जा महाशाखाको प्रमुख जी हुनुहुन्छ अब यो ठूलो एरिया हो एनर्जी इफिसियन्सी एकदमै ठूलो एरिया हो वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ अब यसमा कहीँबाट सुरु गर्नुपर्छ दक्षता र यो ऊर्जाको कुशल प्रयोगमा केही वर्षदेखि काम गरिरहेको छ र यसले विशेष गरेर ऊर्जाको खपत उत्पादन टिकै राखेर ऊर्जाको खपत घटाउने यसको उद्देश्य हो र यसै अनुसार हामीले विभिन्न कालखण्डमा विभिन्न सङ्घ संस्थाहरूलाई ऊर्जा दक्षताको तालिम उनीहरूलाई चाहिँ जागरण र उनीहरूसँग सहकार्य गरिरहेका छौँ पछिल्लो समय हामीले दुई तिन वर्षदेखि राष्ट्रिय सरकार सामुदायिक हस्पिटलहरू अनि त्यस जहाँ चाहिँ कोभिडका पेसेन्टहरूले दुःख पाइरहेका थिए उनीहरूलाई चाहिँ ऊर्जाको सपोर्ट गरिदिने दक्षता वृद्धि गरिदिने लगायत उद्योगहरूमा पनि हामीले ऊर्जाको अडिट गरेर ऊर्जा कम खपत गर्ने मोडर्न इक्विपमेन्टहरूलाई कसरी चाहिँ भित्र्याउने र कस्तो किसिमको सहयोग गर्नुपर्छ भन्ने हिसाबले काम गरिरहेको हिसाबमा आज यो राष्ट्रिय गोष्ठीले यो विषयहरूलाई हामीले चाहिँ जानकारहरूलाई चाहिँ जानकारी गराउने र भविष्यमा कस्ता किसिमका आयोजनाहरू कस्ता किसिमका कार्यक्रम ऊर्जा दक्षता क्षेत्रमा लानुपर्छ भन्ने हिसाबले गरिराखेका छ यहाँ मन्त्रालयका माथिल्ला स्तरका कर्मचारीहरू युनिभर्सिटीका प्रोफेसरहरू उद्योगपतिहरू र यस क्षेत्रमा काम गर्ने विशेषज्ञ सबैलाई हामीले निम्ता गरेका छौँ We'll be right back.